फोन गर्न पुत्ते पर्यो एउटा अन्तर्वार्ता लिनु थियो हजुर हजुर नमस्कार ए म अङ्कलको च्यानलबाट हजुर एउटा अन्तर्वार्ता थियो हजुर कहिलेलाई भोलिलाई ए भोलि 10:30-11 ए त्यति बेला फेरि हजुरको अर्को छ हुन्छ हजुर 2 बजीतिर गरौँ न त ए 2 बजी पनि अर्को छ हस् त्यसो भए मलाई 5 बजीतिर गरौँ न त 5 बजी यसो कहाँ यसो कतै बसेर चियासिया खाएर गरौँला नि त हुन हजुर 5 बजी है त अनि नोट गरिराख्नुहोस् है हजुर म अङ्कलको च्यानलबाट अङ्कल्स च्यानलबाट ए हस् हस् ल कन्फर्म भयो त है त हस् हस् ल थ्याङ्क यू तपाईँलाई पनि नेपालमा घटेका कुनै पनि घटनाको विश्लेषण गर्न प्राध्यापक डक्टरको आवश्यकता परेको छ भने उहाँलाई सम्पर्क गर्नुहोस् कुनै पनि विषयमा कुनै पनि बेला उहाँ उपलब्ध हुनुहुन्छ त्यसैले त उहाँलाई गिनिज बुकमा नाम लेख्ने तयारी भइरहेको छ गिनिज बुकमा अब मेरो नाम पठाउनु पर्यो भन्ने अभ्यास भइराखेको छ अहिले सबभन्दा बढी बोल्ने नेपाली भनेर मान्छे हाँस्छन् बोलेर के हुन्छ बेहुदाको त कमी छैन नि समाजमा चिन्नुभयो होइन उहाँ हुनुहुन्छ रिटायर्ड प्राध्यापक डाक्टर सुरेन्द्र केसी नेपालको कम्युनिस्टहरूको बारेमा थेसिस लेखेर विद्यावारिधि अर्थात् पिएचडी गर्नुभएका उहाँ मात्रै यस्तो एउटा नेपालको व्यक्ति हुनुहुन्छ जो जुनसुकै बेला जुनसुकै विषयमा पनि आफ्नो धारणा स्पष्ट बताउन सक्नुहुन्छ त्यसैले मलाई लाग्छ नेपालमा भएका हरेक युट्युब च्यानलले उहाँको 1, 2, वा 3 पटक अन्तर्वार्ता लिइसकेका छन् असोज 15 गते बुधबार मैले यो कार्यक्रम तयार पार उहाँको अन्तर्वार्ता हेर्ने क्रममा 21 दिनमा 24 वटा अन्तर्वार्ता दिएको पाएँ मलाई त यस्तो लाग्छ मैले त के 1000 जिब्रा भएका शेषनागले पनि उहाँको ज्ञान र विद्वताको वर्णन गर्न सक्दैन यस्तो विद्वान मान्छेले नेपालका ठुला नाम चलेका व्यक्तिहरूको बारेमा कस्तो धारणा राख्नुहुन्छ सेनाको बारेमा कस्तो धारणा राख्नुहुन्छ विद्यार्थीहरूलाई कसरी हेर्नुहुन्छ नेपाली जनतालाई विरलै थाहा पाउने कस्ता कस्ता कुरा उहाँलाई थाहा छन् भन्ने कुरा यो भिडियोमा देखाउने प्रयास गरेको छु सबभन्दा पहिला हेरौँ नेपालका ठुला व्यक्तिहरूको बारेमा उहाँको धारणा शेरबहादुर चाहिँ अब अलिकति अकर्मण्य टाइपको स्वतन्त्रताले वशीभूत भएको खानपानको पनि एउटा पदीय हाइट अनुसारको आसन गर्न नसक्ने अलिकति एउटा नातावाद कृपावादको पनि शिकार भएको मूलत एउटा आर्थिक अपारदर्शिताले घेरिएको नेता कुमार नेपाल माधव चाहिँ कतिपय कुरामा म उहाँको कटु आलोचक पनि छु जस्तो यो होली वाइनको कुरामा अरू कति कुरामा कटु आलोचना पनि गरेँ 2 ठाउँमा चुनाव लड्ने कुरामा पनि कटु आलोचना गरेँ अलिकति एरिस्टोक्रेटिक टाइपको सहजै नेता कार्यकर्तासँग उपलब्ध पनि नहुने खालको के मैले ज्ञानेन्द्रलाई भनेको कुरा यो राजाको जुन किसिमको रेस्पोन्स र जुन किसिमको रवैया मैले देखेँ त्यहाँबाट राजनीति हुँदैन त्यस कारण दिन्छ नि त प्रचण्डबाट अनि रूपान्तरणको आशा गर्ने अवसम्भव छ केपी ओलीबाट नयाँ समाज व्यवस्थाको परिकल्पना गर्ने अवसम्भव छ कमल थापाहरू राजाले पनि बनाएको होइन यो संविधानले यिनीहरू कम्युनिस्ट होइनन् बौद्धिक बेइमानहरू राजनीतिक ठगहरू हो यिनीहरू कम्युनिस्टै होइनन् पढे लेखेका टाटा बाठा पद रामचन्द्र त बिचारा गरिब भनेर जसले पनि हेप्ता रहेछन् क्या त्यस्तो ल्याङ्ग्रे बाहुनलाई किन यिनीहरूले यस्तो लग्नुभयो सुजाता भनेको त्यही पौडेल समूह कि होइनन् उनले त सिग्नेचरमा पनि फिर्ता ल्याइसकिन् अनि उनले त अब दिइसक्यो होला 1 करोड सिद्धिहाल्यो कुरा अब आर्जुले महिलाको अगाडि हस्ती भएन भनेर उनको चाहिँ जुम मिटिङ सुरु भइसक्यो आर्जु जिन्दगीमा काङ्ग्रेस हुन् त आर्जु पछि त्यसपछि जो विमलेन्द्रको कुरा आइराखेको छ विमलेन्द्रको कुरा चाहिँ बार्गेनिङ हो यो किनभने विमलेन्द्र र शेरबहादुरकै खटपट छ नवराज
सिलवाल प्रकरणमा तपाईं भन्नु न वामदेव नै कुन समूहको तपाईं किटान गर्न सक्नुहुन्छ त बीचमा उहाँ चाहिँ वामदेवकै घरमा गएर केपी ओलीले भात भान्सा गरेर सारा लोकेन्द्र बहादुर भनेको सूर्य बहादुर भनेको अनेक बहादुर भनेका राजाकै चाहिँ पौष्य पुत्रहरू हैनन् विद्यार्थी त डन अहिले नेपालको डन सबभन्दा ठूलो डन नै विद्यार्थी चाबेल क्याम्पसको प्रेसिडेन्ट भनेपछि टिचरले बाटो छोडदिनु अब महानायक बाट नै सुरु गरौँ न होइन राजनीतिक दलका नेताहरूलाई मञ्च दिएर समाजलाई विभिन्न ल्याउने जुन नेपाली पत्रकारिताको प्रवृत्ति हो एकदमै पुरानो हो किन राजेशमाले त्यो गरेको म छक्क परे गगन थापाको भोट माग्दै हिँडेको खगेन्द्र समरला पनि होइन नेपालीको कुनै चरित्र छैन जे पनि गर्छ जे पनि भन्छ नेपाली भन्ने वस्तु नै त्यही हो नेपालको मात्र होइन उहाँले कहिलेकाहीँ अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको पनि मूल्याङ्कन गर्नुहुन्छ सुन्नुहोस् त ट्रम्पले त गएको पाँच वर्ष एक रुपियाँ कर नतिरेको भन्ने कुरा आइसक्यो यी के का के कडीका हुन् यिनीहरू मलाई लाग्छ यही कर नतिरेको प्रकरणले ट्रम्प सिद्धिन्छ कसैलाई पनि नछोड्ने उहाँको बानीले समाजमा उहाँको छवि कस्तो भएको रहेछ उहाँकै मुखबाट सुनौ त एकचोटि अन्तर्वार्ता दिन आउने क्रममा बाटामा एउटा सचिन फेला पऱ्यो दुर्भाग्यले बिहानै दुर्भाग्य नि तपाईँसँग अन्तर्वार्ता यस्तो कुराहरूमा आइरहेको छु उसले मलाई बाटोमा कसरी टोक्यो भने आज कसलाई गाली गर्न हिँड्नु देशका सचिन महिला दिदी बहिनी र पशुपतिको नाङ्गा बाबालाई पनि छोड्नुहुन्न उहाँले नगुणतामा त सुन्दरता नहुनु पर्ने हो नि तर पशुपतिमा नाङ्गा बाबालाई हेर्न ढोग्न बल्की हाम्रा दिदी बहिनीहरू पुग्छन् र त्यहाँबाट चाहिँ सन्तान उत्पादनको चाहिँ अपेक्षा गर्छन् त्यहाँबाट सन्तान उत्पादन हुन्छ सन्तान उत्पादनको प्रक्रिया त्यही हो अब सुनौ न्यायालय र नेपाली सेनाको बारेमा मलाई बिरलै सम्झना छ अदालतले न्याय गरेको मलाई सम्झनै छैन नेपालको अदालतले न्याय गरेको अब नेपाली सेनाका जवानहरू कस्ता हुन् कस्ता सेना हुन् तिनीहरू राष्ट्रपतिको मात्रै हुने राष्ट्रपतिको छोरीको फलानाको जुत्ता र मोजा बोकेर हिँडिराखेका उहाँलाई गर्व छ घमण्ड छ उहाँले बाहेक अरूले यस्तो कुरा भन्नै सक्दैनन् यो हाकाहाकी भनेको छु मैले तर मै भएर मात्रै भनेको यो अरूले भन्न सक्दैन भयो यार अब छोडौँ यो गाली गलौजको कुरा उहाँको हरेक इन्टरभ्यूमा एउटा शब्द अनिवार्य निस्किन्छ राजदूत हरेक इन्टरभ्यू ए होइन 75% इन्टरभ्यूमा त राजदूत शब्द निस्किन्छ नै मेन पारको दलाललाई लगेर राजदूत बनाइन्छ किनभने मलाई राजदूतको लोभ छैन अनि मैले केपी ओलीको दलाली किन गर्नु पर्यो राजदूत हुनुको लागि राजदूत पद अन्य पदहरूलाई त लिलाम नै गरिदिए यति तलले 28 मुलुकमा राजदूतावासहरू छन् यो राजदूत पद भन्ने पद बिकाउको पद हो भन्ने कुरा थाहा भइसक्यो नि त को को राजदूतवास ल हेर्नु त मलाई एकजना मान्छे देखाइदिनुहोस् जो विज्ञ मलाई उहाँलाई जस्तो गोप्य कुरा थाहा छैन तर मैले सुनेको उहाँ जब प्राध्यापकबाट रिटायर हुनुभयो तब राजदूतको आश गर्नुभएको थियो पाउनु भएन त्यसैले हो कि अब सुनौ उहाँकै मुखबाट उहाँलाई थाहा भएका केही गुप्त कुराहरू प्रचण्डले त्यहाँ के दावा गरे अरे भनेदेखि जुन जुनमा केपी ओलीका मान्छे थिए त्यहाँ त्यहाँ मेरा मान्छे हुनुपर्छ भनिसके अरे प्रचण्डले भनेपछि क्याबिनेट रिसफलनको बाबुरामसँग अस्तित्वको सवाल थियो करिब करिब सिद्धिसकेका थिए उनी श्रीमतीले पनि छोड्न आँटेको थियौँ भन्ने सुनिरहेको थियौँ यिनीको पारिवारिक एउटा उत्पीडन पनि बाबुरामहरू त्यस्तरी बोल्नुमा कारक छ भनेर म सुन्दैछु जो जहाँ उनको वैवाहिक सम्बन्ध भएको छ उनीहरू जुन सामाजिक धरातलका हुन् त्यसको कुण्डा पनि भनेर सुन्छु क्या म शशाङ्कको त कति लामो समयसम्म खर्चपातको व्यवस्थापन देउपाले नै गरेका छन् भनेर भन्थे भने जाबो सुजाता गएर के कुराहरू तर बिहान बिहानै छ प्रचण्ड झलनाथ बाबुरामहरू यस्ता भएको हुनाले नै घनश्यामहरू यस्ता छन् नि त अब त्यसै कारण म भन्छु नि हाम्रो पुरानो पिँढीभन्दा अहिलेको पिँढी अझ बढी भ्रष्ट छ मैले भन्ने तर्कै यही हो एउटा लोकमानले ठुल्ठुला मुलुकका दुई तिनवटा राजदूतहरू जो मेन पावरको दलाली व्यवसाय राजदूत थिए तर मेन पावर दलालीको काम गर्थे भित्रभित्रै तिनीहरूलाई हत्घडी लाएर ल्याउन आँटेको थियो लोकमान एक यति होल्डिङ्सको जड चाहिँ पासाङ लामुसँग पुग्छ अरे र पासाङ लामुको जड चाहिँ मदन भण्डारीसँग जोडिन्छ भन्छन् अब हामी यहाँ योगेश भट्टराईलाई गाली गरेर बसेका छौँ पोको कुरा हो यो इन्भर्टरहरू बिक्री हुन थालिसक्यो भनिसक्यो मान्छेले भने नि मैले इन्भर्टर 4 अरबको इन्भर्टर छ त्यहाँ प्रचण्डको झोलाबाट जागिर खान आउने अनि केपी ओलीको सेवा गर्ने भने त्यसको जागिर बच्छ त अब अहिले चाहिँ सबै पुरस्कारहरू मोलतोलको आधारमा तेरो मेरोको आधारमा चाहिँ लिने दिने गरिन्छ भन्ने छ
त्यही बेला मलाई एउटा मान्छेले भनेको थियो नेपालको इतिहासमा सबभन्दा ठुलो भ्रष्टाचार हुन गइरहेको छ। 21 दिनको बीचमा उहाँका यस्ता धारणाहरू करिब 50 लाख व्यक्तिहरूले हेरिसकेको देखिन्छ। उहाँको निष्कर्ष छ, नेपालमा भएका यावत समस्याको एकमात्र समाधान भनेको उहाँको नेतृत्व हो। यस समस्याको समाधान भनेको चाहिँ म हुँ त मैले भनिसकेँ त, मतलब म मतलब एउटा मिसनरी र भिजनरी लिडरसिप। कार्यकारी भए राष्ट्रपति नभए प्रधानमन्त्री भन्दा तल त हुँदै नहुने भएपछि केपी ओलीको दलाली गर्न के खाँचो परेर हैन त? जाबो केपी ओलीको दलाल मैले हुनुपर्छ? के दिन्छन् केपी ओलीले मलाई? म प्रधानमन्त्री भन्दा तल हुन्न? परिवर्तन चाहेको भने नेपाली जनताले अब हामीहरूलाई जिताउनु पर्छ। होइन, अब समय आयो भने प्रत्यक्ष राष्ट्रपतिको व्यवस्था भएर पनि लड्छु। केसी बोले नबोल्यो भनेर हामीहरू हाँस्छौँ भने यहाँभन्दा चर्को के बोल्ने गएको थिएँ मैले? अझै पुगेन? पुग्यो? तपाईँलाई कस्तो लाग्यो, पुग्यो? यो भिडियो तपाईँलाई मन पर्यो भने कृपया सब्स्क्राइब र सेयर गर्न नबिर्सिनुहोस्, अनि कमेन्ट पनि गरिदिनुहोस् न है, के भयो के भएन भनेर है। नमस्ते।